यम् ब्रह्मा वरुणेन्द्र स्तुवन्ति दिव्यैस्तवै वेदे साङ्गपदोक्रम पनिषदये गारयन्ति यं समगाः ध्यानावस्थितातन्रते न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विधुः सुरसुरगणा देवाय तस्मै नमः श्रीमत्सचन्दनसर्चितो ज्वलपु सुक्राम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रवीलसन्मुक्ता वलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरम् मुखं करोति वाचालं पंगू लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम् नमो भगवते तस्म व्यासायत तेजसे यस्म प्रसादादा वक्षा नारायण कथाम नमस्कृत नरम सब नरोतम दबी सरस्वती व्यादी या कुंदे नु सारधवलास्तावृता या वीणावरंड मंडितक या शेत या, या ब्रह्मच्युत शकर प्रवृत्ति देव सदा विता पात सरस्वती भगवती निशेष जाड्यापहा काये नाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मक परस्मै प्रथम अध्याय प्रारम्भ पूर्व कालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा थिए एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाले स्वागत सत्कार गरेपछि नम्र प्राणीले सोधे हे कुमार यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ हे मुनि तिमी एकचित्त सुन म तिमीलाई सृष्टिको सुना। क्रम सुनाउँछु यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन् त्रित्रिगुणात्मिका मायालाई जित्न वा वस गर्न अत्यन्त कठिन छ उनै मायाभन्दा पर प्रतिष्ठायुक्त पद छ त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर पद छ त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन् यो संक्षेपमा भयो अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ संक्षेपमा भनेको कारण पनि मुख्य यही हो प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ जो त्रिगुणात्मिका माया छन् ती शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन् मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ यो आत्मामा विद्यमान छ जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन् कारण बिना कुनै कार्य हुन सक्दैन यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन यो कुरा वेदशास्त्रले पनि स्वीकारेका छन् तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन त्यसै कारण जन्म मरण रूप बन्धन नटुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ यो क्रम कल्पकल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु ब्रह्मा विष्णु शिव एक हुन् यिनमा सानो र ठुलो भन्ने भेद छैन हे मुनि सृष्टि गर्ने चतुर्मुख ब्रह्मा पालन गर्ने विष्णु संहार गर्ने रुद्र हुन् विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन ब्रह्माको सय वर्ष परमायु कहिन्छ उनको प्रथम पचास वर्षलाई परार्ध भन्दछन् सय वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ था। प्रलय चाहिँ अनेक प्रकारले हुन सक्दछ ब्रह्माको घर गृहस्थी सबै छ उनले पनि खानु सुत्नु पर्दछ उनी बस्ने लोकको नाम सत्यलोक हो प्रातकाल हुँदा उनले सृष्टि गर्दछन् उनको एक दिनमै सत्य त्रेता द्वापर कली चारयुग बहत्तरपल्ट घुमिरहन्छन् रात परेपछि प्रलय गर्दछन् त्यही क्रमले जब ब्रह्माको सय वर्ष पुग्दछ तब महाप्रलय हुन्छ त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजगुणले युक्त ब्रह्म उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ त्यो अण्ड ब्रह्मय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए संहार गर्ने महारुद्र भए यिनैले यो सृष्टिको कार्य निर्वाध गतिले का गर्दछन् जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परम ब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्युह अनादि अजन्मा हिरण्डगर्भ प्रजापति आदि भन्दछन् सुमेरु पर्वत समुद्र को बीच में समस्त जीवर गर्भाशय में बालक रहजन सूर्य चंद्र ग्रह नक्षत्र आदि पनि तही सुमेरी को चार स्थित छ निराकार आकाश रिगुणात्मिक मया रंचमहाभूत ले बेरिए भई आकार अर्थात एक रूप बा अर्क रूप देखि तर ते आकाश राम्री विचार आधी मध्य अंत्य अनादि अनंत परमेश्वर को लीला मात्र हो यो संसार नै भ्रान्तिको रूप हो किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ धागोमा दाना उनिए झैँ यो संसार परब्रह्मा उनिएको छ अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन् जस्तै स्वप्नमा देखिएका अनेकौँ सुख दुःखको अनुभव जागा हुनसाथ केही पनि रहन्न त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ सुख दुःख त मनको मात्र अनुभव गर्दछ त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ हे मुनि तिमी पनि एकाग्रमनले तपस्या गर अवश्य सिद्ध मिल्नेछ मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु ध्यानपूर्वक सुनाऊ यी स्कन्द स्कन्दपुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी व्रतकथायाम सृष्टिक्रम वर्ण नाम प्रथम अध्याय